दर्शकवृन्द नमस्कार। हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले मुलुकका समसामयिक आर्थिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। विश्वव्यापी कोरोना भाइरसको महामारीको कारणले गर्दा विशेष गरेर पर्यटन क्षेत्र बढी प्रभावित भएको छ। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिमा पनि पर्यटन क्षेत्रमा सहुलियतको प्याकेज, आर्थिक पुनरुत्थानको प्याकेज अगाडि सारेको छ। त्यसो त विश्वव्यापी रूपमा रहेको कोरोना भाइरसको महामारी, कोभिडको महामारीको कारणले गर्दा विश्व अर्थतन्त्र र त्यसमा पनि पर्यटन क्षेत्र बढी प्रभावित भएको छ। नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको निकै ठुलो महत्त्व छ। सहर बजारदेखि ग्रामीण तह, स्थानीय तहसम्म कुनै न कुनै रूपमा पर्यटनसँग जोडिएका साना मझौला ठुला साना उद्योग व्यवसायहरू छन् र ठुला होटलदेखि साना होटल, रेस्टुराँ र त्यसै गरी होमस्टेसम्म हाम्रो पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायहरू छन्। तर यति बेला कोभिडको महामारीको कारणले गर्दा पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो क्षेत्रमा आबद्ध रोजगारी गुमेको छ, श्रमिक मजदुरहरू प्रभावित भएका छन् र विशेष गरेर पर्यटकीय गन्तव्यहरू बन्द भएका छन् र अहिले सरकारले कोभिड विरुद्धको भ्याक्सिनलाई प्राथमिकता दिएको छ र पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन क्षेत्र सुरक्षित छ भन्ने सन्देश हामीले दिन सकिरहेका छैनौँ। त्यसै कारणले गर्दा नि पर्यटन क्षेत्र बढी थला परेको अवस्था छ। यिनै विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी अहिले स्टुडियोमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। आज हामीले तपाईँसँग पर्यटन क्षेत्रको बारेमा अलिकति कुराकानी गर्न खोजेको। हजुर। यहाँ विशेष गरेर आफै पनि पर्यटन क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको लामो समय भएको छ। वास्तवमा नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको निकै ठुलो महत्त्व छ। कोभिडको महामारीले यो क्षेत्रलाई चाहिँ कस्तो खालको प्रभाव पर्यो, अब कसरी पुनर्स्थापन हुन सक्छ भन्ने तपाईँहरूको रोड म्याप योजना त होला? हजुर, पक्कै छ। अब नेपालको इकोनोमीमा कति प्रभाव परेको छ यसको भनेर साँच्चै नै भन्नुहुन्छ तथ्याङ्क वाइज हेर्ने हो भने जिडिपीमा कन्ट्रिब्युसन 2.5 मा देखिन्छ। तर अब रियालिटीमा हामीसँग राम्रो तथ्याङ्कको अभाव भएर हो यसको कन्ट्रिब्युसन साँच्चै भन्नुहुन्छ भने 10% पुग्छ। र रोजगारी पनि अहिले हेर्दाखेरि हामी 3 लाख जति रोजगारी छ भनेका छौँ। तर प्रत्यक्ष गरेर हामीले 13 लाखदेखि 15 लाख चाहिँ रोजगारी पर्यटनसँग जोडिएको छ भनेर चाहिँ भन्ने गरेका छौँ। कारण के हो भन्नुहुन्छ भने हामीले एउटा तथ्याङ्क भएन। दोस्रो, भारतीय पर्यटकहरू जुन चाहिँ 14 लाख जति इन्डियन बोर्डरबाट चाहिँ नेपाल पसेर यहाँ विभिन्न खालका पर्यटकीय गतिविधिमा इङ्गेज हुनुहुन्छ। उहाँहरूले क्यासमै पैसा ल्याएर क्यासमै पेमेन्ट गर्ने धेरै छ र उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले हेरेकै छैनौँ। हामी चाहिँ एउटा डलरको चाहिँ लाई बढी फोकस गरेर हेरेका छौँ। दोस्रो, स्पेसली एयरलाइन्सबाट आएकालाई हेरेर त्यसको आधारमा हाम्रो चाहिँ नम्बर अफ डेज यति छ बसाइ भन्ने त्यो निकालेका छौँ। तर हाम्रो सर्वेले इन्डियन पर्यटकहरूले चाहिँ पनि विदेशी पर्यटकहरूले भनौँ न युरोपियन अमेरिकन जत्तिकै खर्च गर्ने गरेको र उहाँहरूको एभरेजमा बसाइ 4.5 दिन रहेको र उनीहरूले 17,000 रुपियाँ खर्च गर्ने आइसी खर्च गर्ने गरेको देखिन्छ। यो कुरालाई यदि हामी समष्टिगत रूपमा राम्रोसँग तथ्याङ्क सङ्कलन गर्ने हो भने नेपालमा जिडिपीमा कन्ट्रिब्युसन अलमोस्ट 10% जति हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा आकलन छ। त्यसको लागि पर्यटकलाई पनि प्रवर्धन गर्न सक्छौँ। एउटा अब हामी यो इकोनोमीमा कति प्रभाव पर्यो भन्ने भन्नु भने अब अर्को प्रत्यक्ष रूपमा अब गभर्मेन्टको डाटा, राष्ट्र ब्याङ्ककै डाटालाई हेर्ने हो भने नि हाराहारी 75 अर्बको चाहिँ प्रत्येक वर्ष इकोनोमीमा पर्यटनले चाहिँ पुर्याएको योगदान हो। त्यतिको चाहिँ व्यापार हुने गरे हो र अब पक्कै पनि यो हाम्रो 10-12 लाख पर्यटक हुँदाखेरिको कुरा हो। अब अहिले पर्यटकको सङ्ख्या नै हामी अब लकडाउन पछि आएर हेर्नुहुन्छ भने जम्मा 63,000 जति भनौँ न 60-70 हजारको हाराहारीमा छ। 12 लाख पर्यटक वार्षिक आइरहेको अवस्थामा गत 1.5 वर्षको टोटल डाटा हेर्दाखेरि पनि तपाईँको जम्मा मैले भने लकडाउन भयो नि पहिलो हाम्रो 2020 को मार्च यता आएर हेर्नुहुन्छ भने जम्मा 60-70 हजारको उसमा चाहिँ पुगेका छौँ हामी, होइन? त्यो मध्ये पनि धेरै जस्तो कूटनीतिक नियोगका र नेपालमा कतिपय अनगोइङ प्रोजेक्टहरूमा काम गर्ने विदेशीहरू भएकोले रियल पर्यटकीय गतिविधिलाई आएकाको सङ्ख्या चाहिँ साह्रै नै न्यून भएर गएको छ। त्यसैले नै अब पर्यटन व्यवसाय एक प्रकारले ठप्प भएको हो, होइन? तर यो बेलामा आएर तर पनि तपाईले तपाईँ एकातिर ठप्प भन्नुहुन्छ तर खुलेको जस्तो नि देखिन्छ नि त भन्नुभयो भने पनि त्यसको पछाडि अहिले आन्तरिक पर्यटन हो र केही हदमा बिचमा पहिलो र दोस्रो लकडाउनको बिचमा चाहिँ भारतीय पर्यटकहरूलाई भारतीय नागरिकहरूलाई भारतबाट खाडी मुलुकहरूमा डाइरेक्ट जाँदाखेरि 10 दिन क्वारेन्टाइन बस्नुपर्ने विविध खालको त्यहाँ एउटा पोलिसी लेभलको थियो।
त्यसले गर्दाखेरि धेरै भारतीयहरू नेपाल आएर ठमेलतिर 10 दिन बसेर अनि नेपालबाट चाहिँ गल्फ कन्ट्री उडान भरेकोले त्यसले गर्दाखेरि कता कता अलिकति कन्ट्रिब्युसन देखिया पनि छ एउटा होइन। तर यही खालको छ गतिविधि होइन अहिलेको उसमा। जस्तो यहाँ पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, म अलिकति प्रश्नहरू तपाईँसँग आज यो पर्यटन उद्योगसँग जोडिएको सन्दर्भमै बढी जान चाहन्छु कि अहिले सरकारले अहिले निषेधाज्ञालाई केही खुकुलो बनाएको छ, हटाएको छ होइन पर्यटकीय गन्तव्यहरूमा। यति भन्दै गर्दा कोभिड विरुद्धको भ्याक्सिन लगाउनु पर्ने पनि एउटा हाम्रो बाध्यता अवस्था छ, अनिवार्य छ। हाम्रा सबै पर्यटकीय क्षेत्रमा यहाँलाई पर्यटन बोर्डमा धेरै दबाब पनि आएको होला, खोलिदिनु पर्यो, अप्ठ्यारो भयो होइन। र हरेक दिन पर्यटन क्षेत्र तस नस भयो भनेको सुनिन्छ। तर व्यवहारमा बोर्डले अहिले अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल सुरक्षित रहेको सन्देश पनि दिनुपर्छ कि हाम्रा श्रमिक मजदुर पर्यटन उद्योगसँग आबद्ध व्यवसाय सबैले कोभिड विरुद्धको भ्याक्सिन हामी लगाएका छौँ भन्ने अवस्था छ कि छैन? यस्तो छ, अब राज्यलाई सबै नागरिकहरू बराबरै हुन्, कुन व्यवसाय माथि कुन व्यवसाय तल भनेर भन्न गाह्रो हुन्छ। तर अहिले हाम्रो स्वास्थ्य मन्त्रीज्यू आइसकेपछि उहाँले एउटा प्राथमिकताको आधारमा जस्तो खुम्बु भ्यालीलाई कम्प्लिटली फुल्ली भ्याक्सिनेटेड गरिदिनु भयो। अब एभरेस्ट रिजन त हाम्रो एउटा प्रमुख पर्यटकीय आकर्षणको केन्द्र हो। त्यस्तै गरेर लाङटाङ तपाईँको यता मनाङ मुस्ताङ भ्यालीहरू जुन मेजर 4वटा हाम्रा डेस्टिनेसन छन् अलमोस्ट फुल्ली भ्याक्सिनेटेड भइसक्यो। र अहिले हामीले त्यही कुरा गर्दैछौँ। र काठमाडौँ पोखरामा नि यदि हेर्नुहुन्छ भने पर्यटनमा लागेका व्यवसायी साथीहरू सबै भ्याक्सिनेटेड भइसके। पब्लिक ट्रान्सपोर्टेसनमा ट्याक्सी लगायतको पब्लिकमा पहिले सुरुमै गभर्मेन्टले नै प्राथमिकतामा दिएर एयरपोर्टदेखि ट्याक्सीदेखि ठमेलमा सबै भइसके र पर्यटकीय क्षेत्रमाथि भनौँ न माउन्टेनमा भयो। तर अहिलेसम्म हामी राम्रोसँग एप्रोच गर्न नसकेको तराई बेल्टलाई मा चाहिँ सबै ठाउँहरू अझै सुरक्षित भइसक्यो भन्ने मेसेज दिन नसक्ने अवस्थामा छौँ। अदरवाइज हिमालतिरको कुरा गर्नुहुन्छ, पोखरा काठमाडौँको कुरा गर्नुहुन्छ भने भएको छ। र यो कसरी पनि म तपाईँलाई उदाहरण दिन्छु भने अस्ति UNDP-सँगको सहकार्यमा हामीलाई केही भ्याक्सिनहरू एडिसनल पर्यटन क्षेत्रका साथीहरूलाई लगाइदिनु भनेर हामीसँग केही भ्याक्सिन आउँदाखेरि पुरै माग्दाखेरि पनि 200 जना पुर्याउन गाह्रो भयो हामीलाई। भने अर्थ के हो भने भ्याक्सिन भएको मान्छे आउनुहोस् हामी भ्याक्सिन दिन्छौँ भने खोज्दै हिँड्दा नि पाइएन। पर्यटकीय गतिविधिमा इन्भल्भ भएका साथीहरूको भनाइको अर्थ के हो? एउटा कुरा के सुनिन्छ भने होटल सञ्चालकहरू व्यवसायहरूले चाहिँ भ्याक्सिन लगाउन पाए, तर श्रमिक मजदुर जो भनौँ फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ नि, भोलि आउँदा पर्यटकहरूसँग पाहुनाहरूसँग होटलमा रिसोर्टमा अथवा एयरपोर्टदेखि गाडी चलाउनु बेलादेखि होइन सबै ठाउँ गन्तव्यहरूसम्म पुग्न त उहाँहरू पुग्नुहुन्छ। तर होइन, प्रत्येक होटलमा भएका त्यहाँका कर्मचारीहरू स्पेसली काठमाडौँ पोखराकालाई मैले भने र माउन्टेनतिर त फुल्ली भ्याक्सिनेटेडै भनिसके 4वटा भ्यालीमा। त्यो बाहेक तपाईँको अब त्योसँग आबद्ध भने नि अन्य पनि जुनले होटलमा काम गर्छन् ती कम्प्लिटली भ्याक्सिनेटेड भइसकेको अवस्था छ। तर राज्यले अब प्राथमिकतामा पहिला पर्यटनलाई पहिला कृषिलाई त्यसरी जान अलि राज्यलाई गाह्रो भएर होला। तर चाहिँ उहाँले चाहिँ जुन हिसाबले पोलिसी लिएर अगाडि लिएर जानुभयो त्यसले गर्दाखेरि टुरिज्म डेस्टिनेसनहरू एक प्रकारले राम्रोसँग भ्याक्सिनेटेड भएको चाहिँ देखिएको छ। अझ पनि मैले तराईको केसमा भनिनँ, नेपालगञ्जमा 25,000 जति बाँडियो के अरे पर्यटन भएको, तर त्यति छिन्दै थिएनन् होइन, 3-4 हजारले पुग्नुपर्ने अवस्था थियो त्यहाँ। त्यही भएर नेपालगञ्ज, तर पनि नेपालगञ्ज इन्डियासँग ओपन बोर्डरमा भएको हिसाबमा त्यहाँ अब त्यसले कति पोजिटिभ पार्छ म भन्न सकिनँ। तर पनि माउन्टेन र अहिले काठमाडौँ पोखराको केसमा चाहिँ मोरलेस अब हामीले V2V भ्याक्सिन लगाएर आएकोलाई भ्याक्सिन लगाएकोले नै यहाँ सर्भिस दिने भनेर अगाडि बढाउन सक्ने अवस्थामा पुगेका छौँ। हिमाली क्षेत्र सुरक्षित देखियो होइन, अथवा पहाडी क्षेत्रका हिमाली क्षेत्र पनि पूर्वदेखि पश्चिमका सबै भन्दैन, तर जुन मेजर डेस्टिनेसन 4वटा हुन्, मनाङको भयो, मनाङ भ्याली भन्नुहोस्, मुस्ताङ भन्नुहोस्, यता लाङटाङ भन्नुहोस् होइन, तपाईँको उता गएर सगरमाथा, यो मेन हाम्रो 4वटै हो जहाँ चाहिँ सबभन्दा बढी पर्यटकहरू पदयात्रामा जानुहुन्थ्यो। त्यो ठाउँहरू चाहिँ हामीले मोरलेस भ्याक्सिनेटेड गरिसकेका छौँ। र मकालुमा अहिले तीव्र गतिमा चलिरहेको छ। अनि हाई माउन्टेनमा बरु पपुलेसनै धेरै नहुने हुनाले हाम्रो एप्रोचमा हामीले धेरै हुँदैन। एउटा चाहिँ ट्रान्सपोर्टेसनको भयो, एयरपोर्टको कर्मचारी भए, त्यो पछि बिचमा एकैचोटि हामीहरू टेन्टिङ क्याम्पमा लिएर जान सक्ने हुनाले त्यति धेरै डरलाग्दो अवस्था छैन। हाई माउन्टेन चाहिँ मोरलेस हामी क्लियरै छ भन्ने हिसाबले जाँदाखेरि हुन्छ। नेपाल जस्तो यहाँले यति भन्दै गर्दा पनि हामी सुरक्षित छौँ, त्यसबाट अगाडि बढ्दैछौँ, भ्याक्सिन लगाउने क्रम बढिरहेको छ भन्दै गर्दा अन्तर्राष्ट्रिय बजारमा त हामी रेड जोनमै छौँ नि। हजुर, त्यसको लागि पहल के भने यो कूटनीतिक पहलको कुरा पनि हुन्छ। किनभने भारत चाहिँ एम्बर जोनमा हुनु र नेपाल जस्तो युकेकै केसमा गरौँ, भारतलाई चाहिँ अलि सहज अवस्था देख्ने र नेपाललाई अलि रेड जोनमा राखिदिनु भनेको त्यति पोजिटिभ मेसेज त होइन। जबकि हामी यहीँ बसेका छौँ, हामीलाई थाहा छ
भारतभन्दा नेपाल धेरै नै सुरक्षित छ। हाम्रो यहाँ भ्याक्सिनेटेडको भारत रेड जोनमा छैन उनीहरूले एम्बर जोन भनेर राखेको छ भने हामीलाई रेड जोनमा राखेको छ। कारण के रहेछ? हो त्यसमा चाहिँ कुटनीतिक पहलको कुरा हो। हाम्रो वस्तुस्थिति के छ यो बुझाउन त राज्यका विभिन्न अङ्ग कुटनीतिक नियोगहरूबाट त्यो कुरो हुनु पर्यो होइन। त्यसमा चाहिँ हामीले पनि आफ्नो तर्फबाट रिक्वेस्ट गरिरहेका छौँ। अब ब्रिटेनमा पनि अब हाम्रो त्यहाँ एमएस साहबहरूसँग कुरामा अब कम्युनिकेसन हुँदाखेरि त्यहाँको कर्मचारीहरूबाट पनि उहाँहरूले आफ्नो तर्फबाट प्रयास गरिरहेको देखिन्छ। यस्तै चाहिँ अब परराष्ट्रबाट पनि यो प्रयास भयो भने यो अति आवश्यक पनि भइसकेको छ। किन भन्नुहुन्छ भने WTM भन्ने एउटा ट्राभल मार्ट हुन्छ जहाँ युकेमा, त्यो चाहिँ नेपाललाई रिप्रेजेन्ट आजसम्म हामी सधैँ गर्थ्यौँ। त्यो एउटा बेसकरी ठुलो मेला हो। त्यसमा रिप्रेजेन्ट गर्न जानलाई नेपाल 10 दिन क्वारेन्टाइनमा उनीहरूले तोकेकोमा 2200 अब पाउन्ड तिरेर बस्नुपर्ने अवस्था छ, जुन अलिकति गाह्रो भयो। तर यदि हामी त्यसलाई चाहिँ रेड जोनबाट हटाउन सक्यौँ भने एम्बर जोनमै गयो भने हामीलाई सहज हुन्छ भन्ने चाहिँ छ होइन। कि हामीलाई रेड जोनमै राखिरहनु कसैको अब मलाई लाग्छ हाम्रो आजको स्थिति, हाम्रो भ्याक्सिनेटेड भएको सङ्ख्या र अहिले हाम्रो रिकभरी र डेथ रेट कम्प्लिटली घटेको अवस्थामा अब हामी रेड जोनमा रहिरहनु पर्ने केही छैन। मैले भने नि अब कुनै चिजमा राख्न सहज हुन्छ, राखिसकेपछि हटाउन केही पहल कदमीहरू केही कुटनीतिक नियोगबाट हुनुपर्ने प्रयासहरू चाहिँ कम भएको होला नि जस्तो लाग्छ। तर अब यो आज अहिले हाम्रो परराष्ट्र मन्त्रालय अथवा हाम्रो विदेश स्थित कुटनीतिक नियोगहरू होइन, अब ती संस्थाहरूले अलि बढी चाहिँ प्रभावकारी हुनु पर्यो। अब उहाँ एनआरएनहरू जुन हाम्रो चाहिँ नेपालीहरूको संस्थाहरू छन्। यस्तो भयो अब गत दुई हप्ता अगाडि चाहिँ त हामी पनि राम्रोसँग उन्नै थिएनौँ। बल्ल न हामी एक प्रकारले खुकुलो हुँदै गयौँ। हामी खुकुलो नहुँदै उतातिर धेरै भन्न नि अवस्था थिएन होला, उहाँहरूको नि आफ्नो बाध्यता थियो होला र कुरा गरिसकेपछि WHO-सँग अथवा सम्बद्ध निकाय हाम्रो स्वास्थ्य मन्त्रालय परराष्ट्र मन्त्रालयसँग केही कुराकानी गर्नु भएको छैन? होइन, यो कुराहरू अहिले सबै ठाउँमा हामीले पुर्याएका छौँ। स्पेसली किनभने हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपाल चाहिँ रिलेटिभली अरूभन्दा सेफ छ भन्ने मेसेज दिनुपर्ने, त्यो चाहिँ मेसेज हामी एज अ टुरिज्म एन्टरप्रेन्यरहरू भन्दा नि सरकारी निकायबाटै जानुपर्छ र त्यो चाहिँ स्पेसली स्वास्थ्य मन्त्रालय भयो, कुटनीतिक नियोगहरूले हाम्रो अवस्थालाई अपडेट गराएर हामी यो अवस्थामा छौँ भनेपछि त्यो अवस्थामा भएको नेसनलाई कहाँ राख्ने भन्ने जुन क्राइटेरिया छ त्यो भित्र चाहिँ हामी रेडबाट हट्नुपर्ने अवस्थामा हो अहिले हेर्नुहुन्छ भने। तर अब मलाई लाग्छ हप्ता 10 दिनभित्र त्यो पनि अब होला, कुटनीतिक पहल चाहिँ भइरहेको अवस्था छ। जस्तो आज हामी स्टुडियोमा तपाईँलाई पाइरहेका छौँ कि तपाईँसँग धेरै सूचनाहरू छन् हजुर होइन, जुन कुरा दर्शक महानुभावहरू जानकारी पनि हुन्छ र त्यो व्यवसायसँग सम्बन्धित क्षेत्र अथवा राज्यका निकायलाई पनि जानकारी दिनुपर्ने हुन्छ। किन भन्दाखेरि यो कोभिडको कारणले गर्दा सबभन्दा बढी प्रभाव परेको पर्यटन क्षेत्रमा भनिन्छ नि होइन, पर्यटन उद्योगमा भनौँ, नेपालको पर्यटन क्षेत्र, होटल, रेस्टुरेन्ट अथवा त्योसँग जोडिएका सबै पदयात्रादेखि लिएर होमस्टेसम्मको जुन विषयहरू आइरहेको छ नि, कहाँ समस्या छ यो 20 महिनाको अवधिमा के कुरा अप्ठ्यारोहरू आइपरे? हेर्नु, सबभन्दा ठुलो समस्या आएको त स्पेसली हाई माउन्टेनमा नै हो होइन। हाई माउन्टेनमा के भयो भने अलि जुन हिसाबको हाम्रो पर्यटकहरू माथि जाँदा एउटै पर्यटकले 4-5 जनालाई रोजगारी दिन सक्ने अवस्था थियो एज अ भरिया गाइड, त्यो चाहिँ सबै कुराहरू एक प्रकारले ठप भयो। तर पनि खुम्बु क्षेत्रले केही हदसम्म आफूलाई रिकभर गर्न सक्यो सिम्पली किन लास्ट इयर हामीले जस्तोसुकै परिस्थिति भयो नि क्लाइम्बिङहरू चलायौँ। क्लाइमरहरू 600-700 जना क्लाइमर आउँदाखेरि तिनलाई सपोर्ट गर्ने स्टाफहरू लगायतले गर्दाखेरि केही हदसम्म त्यहाँका लजहरू केही दिनलाई केही समयलाई चलायमान भयो। तर त्यति राम्रोसँग गर्न सक्छ एउटा सेक्टर त्यो बेसरी उभा छ। अनि अर्को सबभन्दा व्यवसाय को मारमा परे भन्नुहुन्छ भने दुईवटा सेक्टर मर्यो। सबभन्दा ठुलो व्यवसायीहरूको आफ्नै सम्पत्ति थियो, त्यसलाई धितो राखेर ब्याङ्कबाट लोन लिएर उहाँहरूले सम्भाव आफूलाई धान्नुभयो। तर एउटा मध्यम खालका व्यापारी जुनले व्यापार गर्न सुरु गरेका थिए, जोसँग धेर थोर पैसा थियो, त्यो एउटा होटल लिजमा लिएर त्यसको फर्निसिङमा खर्च गरेर आफूसँग भएको सम्पत्ति पनि सिद्धाइसके र अब एडिसनल त्यसलाई ब्याङ्कमा राखेर लोन थपाउँ भन्न नमिल्ने, भाडा तिरेर राख्नुपर्ने र उहाँ त्यो एउटा लेभलको जुन चाहिँ भर्खर उदाम्दै गरेका जुन जति पनि साना व्यवसायीहरू थिए उनीहरू सबभन्दा ठुलो मर्कामा परेका छन् अहिले। किनभने अब त्यो तपाईँ बिस्तारा पिलो बोकेर कहाँ जानुहुन्छ होइन, सोफा कति बोकेर लान्छ, फर्निसिङ सब तपाईँले गर्नुभएको छ भने पक्कै त्यो उहाँहरूको एउटा पीडा छँदैछ। सँगसँगै अर्को सबभन्दा पीडित भएको मजदुर जुन पर्यटनमा भएका मजदुर जुनको चाहिँ कुनै लेखाजोखा थिएन, जुनलाई ट्याक्सको दायराभित्र थिएनन्, जुनले टिडिएसहरू बुझाउने गरेका थिएनन् अथवा भनौँ न पेनमा दर्ता थिएनन् र जुनले क्यासमा तल बुझ्ने गर्थे, स्पेसली माउन्टेनमा काम गर्ने पोट्रीहरू भए, गाइड शेर्पाहरू, उनीहरूको अवस्थामा पनि अलिकति उनीहरूलाई पनि उनी मर्का परेको छ। किनभने पर्यटन
पर्यटन क्षेत्रका मजदुर श्रमिकहरू यहाँले भन्नुभयो नि महत्त्वपूर्ण विषय, त्यो चाहे ठुला होटल अथवा तारे होटल हुनसक्छ, साना रेस्टुरेन्टदेखि लिएर अथवा विभिन्न पर्यटन उद्योगसँग आबद्ध चाहिँ मजदुरहरूको रोजगारी गुम्यो होइन त। यसको लागि पर्यटन बोर्डले अथवा नेपाल राष्ट्र ब्याङ्कसँग सहकार्य गरेर अथवा नेपाल सरकारसँग सहकार्य गरेर त्यस्तो श्रमिक मजदुरको परिवारलाई पुनर्कर्जा अथवा पुनर्राहतको कार्यक्रम दिने एउटा भनौँ केही यस्तो छ। अब खास यो जुन रोजगारी दिने यो पर्यटन बोर्डको आफ्नो एउटा कार्यक्षेत्र जुन हो त्यो भित्र पर्ने कुरा त होइन, तर यहाँले अध्ययन हजुर। तर हामीले के गर्यौँ भने यो खास भनेको जस्तो प्रधानमन्त्री स्वरोजगार कोष, विपदमा यति पैसा छुट्याएर यस्ता खालका क्रिएटिभ कामहरू गरौँ, अथवा राज्यले अहिले गरिरहेका जुन टेन्डरबाट गर्ने प्रक्रियाबाट जुन माउन्टेनमा गरिने काम छ त्यो चाहिँ पर्यटनका मजदुरलाई बोलाएर उनीहरूको स्किल आधारमा उनीहरूलाई डाइरेक्ट दिन सक्ने र एउटा भनौँ न डाइरेक्ट पेमेन्ट सिस्टम लिएर आए हुन्थ्यो भन्ने हिसाबले हामी कुर्यौँ। गत वर्ष हामी कुरिसक्दाखेरि यसमा खासै राज्यबाट यी मजदुरलाई लिएर खासै पहल नभएको देखिएपछि अब पर्यटन बोर्डको दायित्व त होइन र यो उद्देश्यभित्र नि पर्दैन, तर हामीले ल यो बेलामा नगरे कहिले गर्ने त भनेर हामी UNDPसँग मिलेर हामीले एउटा प्रोजेक्ट डेभलप गऱ्यौँ, एउटा सस्टेनेबल टुरिज्म लाइभलीहुड डेभलपमेन्ट प्रोजेक्ट भन्ने हिसाबको चाहिँ एउटा जीविकोपार्जनसँग सम्बन्धित एउटा प्रोजेक्ट ल्यायौँ र त्यो प्रोजेक्टको अन्तर्गत अहिले हामी 1 लाख म्यान्डेज चाहिँ रोजगारी दिन सक्ने अवस्थामा पुर्याएका छौँ। इनिसियली कस्तो खालको रोजगारी हो यो? स्पेसली हिमालमा काम गर्ने साथीहरूले चाहिँ अब ती माउन्टेन ट्रेलहरू मेन्टेनेन्स गरिदिने, अब नयाँ ट्रेलहरू खोल्ने, कतै अब तपाईँको भनौँ न भत्केका छन् ब्रिजहरू तिनलाई बनाइदिने, त्यो गरेर जुन अनि जस्तो यही हेरिटेज साइटहरूको सरसफाइ भयो। अब ठाउँ हेरेर कुन क्षेत्रका त्यसमा हामीले होटलमा काम गर्नेलाई दिएका छौँ, तपाईँको नाटासँग सम्बन्धित ट्राभल ट्रेडमा रहेकालाई, तपाईँको राफ्टिङसँग सम्बन्धितलाई र नदी किनारका ठाउँहरू जहाँ फोहोर फालिया छ त्यसलाई सरसफाइ भनेका छौँ। एक प्रकारले सरसफाइ हुने, एक प्रकारले उनीहरूले रोजगारी नै पाइराख्ने र भोलि यो चाहिँ तपाईँको रिभाइभलको एउटा फेज हो नि। वन्स रिभाइभ हुने बित्तिकै हामी पुरै लथालिङ्ग देखाउन त सक्दैनौँ, त्यो बेलामा हामीले सरसफाइ गरेर राम्रो चिटिक्क पारेर राखेको डेस्टिनेसनहरू चाहिन्छ। त्यसमा पनि यसले सघाउ पुर्याउने हिसाबले चाहिँ यो प्रोजेक्ट UNDPसँग मिलेर नेपाल पर्यटन बोर्डले आधा साझेदारीको रूपमा ल्यायौँ र त्यसबाट हामीले सुरुमा अब आशा गरेको 50,000 जति थियो भने फेरि हामी स्थानीय सरकारसँग फेरि 50-50मा साझेदारी गऱ्यौँ र स्थानीय सरकारले मेटेरियल किन्ने, यताबाट हालेको पैसाले चाहिँ विशुद्ध रोजगारी दिने, रोजगारी पेमेन्ट गर्ने र पेमेन्ट सिस्टम पनि हामीले मजदुरको खातामा डाइरेक्ट मिलायौँ, बिचमा माइक तल होला भनेर। त्यो कार्यक्रम सञ्चालनमा छ अहिले, सञ्चालनमा छ ठाउँमा। अब अहिले टोटल 10वटा ठाउँ रोजेर फर्स्ट फेजमा सुरु भएको छ। जस्तो यो त विभिन्न पूर्वदेखि पश्चिमसम्म, कञ्चनजङ्घादेखि अफिससम्म नै पुर्याएको छौँ हामीले होइन। गाउँपालिकालाई केही नाम भन्दा ठ्याक्क मलाई अहिले गाह्रो होला, तर यसमा चाहिँ हामीले गाउँपालिकाहरू नगरपालिकाहरूलाई पनि इन्भल्भ गराएको छौँ। आधा पैसा जस्तो उहाँहरूले हाल्नु भएको छ, आधा सुरुमा 10 करोड हामीले हाल्यौँ, 10-12 करोड रुपियाँ UNDPसँग लियौँ, 2टा जोड्यौँ, त्यसबाट भएको पैसा बराबर फेरि स्थानीय सरकारको पनि सहभागितामा गराएर 1लाई 2, 2लाई 4 गरेर चाहिँ हामीले यो प्रोजेक्टको अलिकति नेपालभरि नै साँच्चै अहिले सरकारले पछिल्लो पटक चाहिँ निजामती कर्मचारीहरूले पनि आन्तरिक पर्यटन प्रवर्धनमा बिदा पाउने, जान सक्ने भन्ने एउटा जुन एउटा व्यवस्था गरेको छ होइन। यो व्यवस्थाले यो व्यवस्थाको बारेमा हजुरले भनिराख्दाखेरि मैले यो व्यवस्था खास भनेको नेपाल पर्यटन बोर्डले 3टा कन्सेप्ट पहिले देखुन्ड सार्या हो। त्यसमा चाहिँ 2 दिनको बिदा दिने होइन, स्याटरडे सन्डेको बिदाको कन्सेप्ट सबभन्दा प्रभावकारी हुनसक्छ अहिलेको पुनरुत्थानको लागि, किनभने यसले आन्तरिक पर्यटनलाई प्रवर्धनमा ठुलो सहयोग पुर्याउँछ भनेका थियौँ। 1, 2 हामीले 50,000 सम्मको आम्दानीमा कुनै पनि इन्कम ट्याक्स नलिने हो, नलिने, तर त्यो पैसा बराबरको चाहिँ कुनै पनि होटलमा अथवा पर्यटकीय गतिविधि गरेको बिल वर्षभरिमा बुझाएको हुनुपर्ने भनेका थियौँ। यदि त्यो भयो भने नि 50,000 इन्कम ट्याक्स नलिँदा नि गभर्मेन्टलाई खासै लस नहुने, तर पर्यटकीय गतिविधिहरू बढ्ने 2टा थियो भने। तेस्रो भनेको यो अहिले दिएको पेड लिभको जुन 10 दिनको कन्सेप्ट छ, यो तेस्रो कन्सेप्ट हो र सबभन्दा कम प्रभावकारी हुनसक्छ भने हामीले यो तेस्रो कन्सेप्टलाई भनेका थियौँ। कारण थियो, यसको कारण के हो भने यो सदुपयोग हुन्छ भन्ने ग्यारेन्टी गर्न बेसरी गाह्रो छ। पक्कै पनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँबाट बिल लिएर आउनुपर्ने, फोटो ल्याउनुपर्ने, सोसल मिडियामा हाल्नुपर्ने, केही त्यस्ता कुराहरू हामीले क्राइटेरिया बनाएनौँ भने यो चिज मिसयुज हुनसक्छ भन्ने। तर पनि हजुर, किनभने घरै बसेर पैसा पनि बुझ्ने, यो त यसको मूल उद्देश्य त आन्तरिक पर्यटन प्रवर्धन हो। त्यो प्रवृत्ति त हाम्रो छ। फेरि यो प्रवृत्ति हामीमा बेहोरी विद्यमान छ र के हो भने हेर्ने पनि कर्मचारी, घुम्ने पनि कर्मचारी भइसकेपछि अब तै चुप मै चुप भन्ने स्थिति पनि आइपुग्छ कि भन्ने चाहिँ हजुरको जुन चाहिँ नि, यति बेला मलाई लाग्छ यसमा हामीले एउटा क्लियर कार्यविधि बनाएर अगाडि जानुपर्छ र यसमा नेपाल पर्यटन बोर्डले
राज्यलाई यसरी जानुपर्छ भन्ने एउटा कार्यविधि बनाएका छौँ। कर्मचारीले भ्रमणको दुरुपयोग गर्न सक्छन्। होइन, हेर्नुहोस् यो प्याटर्न अब हेर्नुहोस्, दुरुपयोग जहाँ तपाईँको छ। अब नेपाल हो, तपाईँ हामीले चिनेको हाम्रै देश हो। जुन संस्कार आजसम्म हामीले कलेजमा स्कुलमा मोरल एजुकेसन दिएका छैनौँ। हामी डाइरेक्टली ठुल्ठुला पैसै कमाऊ, नराम्रो कुरा गरेर सेबास बाबु त बाठो रहेछस् भनेर तपाईँ हाम्रो हामी त्यो संस्कारमा हुर्काएर लिएर त्यो संस्कारमा हामी छौँ। अलिकति तपाईँसँग आज केही कुरा अझ पनि जोड्न खोजिरहेको छु मैले। त्यो सबै कुरा आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पनि त कोभिड विरुद्धको भ्याक्सिन त सबैतिर लगाउनु पर्यो। यसको लागि पर्यटन बोर्डले के त्यस्तो योजना देशभरि सञ्चालन गर्दैछ भन्नुपर्छ? होइन, भ्याक्सिनेसनमा अब हामी भन्दा पनि पक्कै पनि स्वास्थ्य मन्त्रालयकै अब डिसिजनहरू नै त्यसमा तपाईँहरूको समन्वय छ कि छैन? पक्कै पनि छ। उहाँहरूलाई हामीले जस्तो पर्यटकीय गन्तव्यहरू त तपाईँलाई थाहा छ। एउटा कुरा तपाईँले अघि सुरुमा एउटा कुरा उठाउनु खोज्नु भएको थियो कि हाम्रो खुला सिमानाको कारणले गर्दा हाम्रो आन्तरिक पर्यटन प्रवर्धनमा पनि भारततर्फ पनि हाम्रो खुला सिमाना होइन र चीनतर्फ पनि लुकीछिपी आउन सक्ने हाम्रो अझै पनि धेरै नाकाहरू छन् भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले नेपाललाई अझ रेड जोनमा राखेको छ। नेपाल सुरक्षित छैन पर्यटकीय गन्तव्यको लागि भन्दै गर्दा हामीले कमसेकम नेपाल सुरक्षित छ भन्ने सन्देश दिन ढिलो भयो नि। यो मेसेज दिन एउटा ढिलो किन भइरहेछ भन्ने म अस्ति नेपालगञ्ज पुगेको थिएँ। यही कुराहरू केही त्यहाँका पर्यटकीय गतिविधिहरू कसरी अगाडि बढाउने होला भन्दा र बोर्डरमा दैनिक रूपमा 10,000 मान्छे नेपाल पस्ने र 10,000 जाने छ क्रम। तर ती सबै के छ भने हिँडेर अब कुनै पर्यटकीय गतिविधिको लागि हामीले कुनै व्यक्तिहरू छन् आफ्नो फ्यामिली राखेर गाडीमा आएछ भने त्यो गाडीहरूलाई हामीले प्रवेश दिएको छैन। मालवाहक गाडीभित्र 100औं मजदुर बसेर आइरहेछन्, त्यो त हामी रोकेका छैनौँ। तर जुन पर्यटकीय गतिविधिलाई आफ्नो प्राइभेट गाडी लिएर आइरहेछ त्यसलाई रोकिरहेका छौँ। त्यही भएर आवश्यकता के देख्छु भने हामीसँग भएका जम्मा 21वटा नाका हुन्, जसमध्ये 7वटा भन्सार नाका छ। भन्सार भएको ठाउँ के अरे इमिग्रेसन भएको पोइन्ट चाहिँ इमिग्रेसन पोइन्टमा चाहिँ र अर्को त अब कस्टम पोइन्ट सबैलाई खोलिदिएर त्यहाँ 51टा पिसिआर टेस्ट गरे अथवा त्यहाँ चाहिँ टेस्ट गर्ने कोभिडको पिसिआर नेगेटिभ लिएर आएकोलाई जसरी प्लेनबाट आएको जस्तै उनीहरूलाई निर्वाध रूपमा नेपालमा जान दिने भन्ने बित्तिकै इन्डियाको पर्यटकहरू जाने गन्तव्य खोजिरहेका छन्। त्यहाँका ठुल्ठुला आउटबाउन्ड ट्राभल एजेन्टहरू आज कहाँ पठाउने होला, किन दुबई र मालदिभ्स बाहेक उनीहरूसँग अप्सन भइरहेको छैन। यो बेला नेपाललाई गोल्डन अपर्च्युनिटी हुनसक्छ। मेरो भनाइ राज्यले पनि हुनसक्छ होला नि। हजुर, जोखिम कति पनि छैन। म के कुरा गर्दैछु भने यो बेला खोलौँ, 21वटा ठाउँमा 21वटा क्लिनिकलाई दियो भने नि अथवा हस्पिटलहरूलाई दियो भने उनीहरूले जिम्मा लिन रेडी छन्। तर त्यसको लागि हाम्रो पर्यटकीय गन्तव्यहरूमा होइन र कोभिड विरुद्धको लागि आवश्यक तयारी अथवा मास्क सेनिटाइजर भने अब त्यो त हामीसँग भइसकेको छ। हामी मलाई लाग्छ स्वास्थ्य मन्त्रालय WHO खोप लगाएको हुनु पर्यो, प्रोटोकल खोप लगाएकोलाई मात्रै भन्ने हिसाबले अगाडि बढ्यौँ भने र नेपालमा त हेल्थ सेनिटाइजर अब तपाईँको हेल्थ हाइजिनको उसमा त सबभन्दा पहिलो प्रोटोकल पर्यटनसँग ऊ त एसियामै सबभन्दा पहिला हामीले ल्याएको। अझ ग्लोबली भन्नुहुन्छ भने 6 नम्बरमा नेपालले लिएर आएको र हाम्रो कपी इभन इन्डिया अन्य देशहरूले नि कति राम्रो प्रोटोकल भन्ने अवस्था हो र हाम्रो यो क्याबिनेटबाट पास भएपछि भने आजको दिनमा नेपालका पर्यटकीय गतिविधिमा आबद्ध भएका सम्पूर्ण सङ्घ संस्थाहरू जे जति होटल अथवा अन्य व्यवसाय छ सबै साथीहरूलाई रात्रिकालीन व्यवसाय कसरी सञ्चालन गर्ने, स्पा कसरी सञ्चालन गर्ने, होटल कसरी सञ्चालन गर्ने, हामीले टोटल 7वटा डिफ्रेन्ट टाइप अफ प्रोटोकल बनाएर राखेका छौँ। तर त्यो कतिको लागु होला? लागु भयो नि त। जस्तो एउटा कुरा सोधिहालेँ मैले यहाँलाई, जस्तो ठमेल लगायतका विभिन्न पोखरा लगायतका हाम्रा पर्यटकीय गन्तव्यहरू नगरकोट होला होइन, जहाँ देशका विभिन्न भूभागहरूमा छन्, केही ठाउँमा रात्रिकालीन व्यवसायहरू पनि छन्, राजनीतिक व्यवसाय सञ्चालनमा छ भन्दै गर्दाखेरि यदि हामीले कोभिड विरुद्धको भ्याक्सिन अथवा मापदण्ड सुरक्षाको मापदण्डलाई ख्याल नगर्ने, फेरि भिडभाड बढाउने हो भने त फेरि त्यही भएर त्यसमा पनि हामीले प्रत्येकमा जस्तो रेस्टुरेन्टमा यहाँको निगरानी कतिको हुन्छ होइन। अहिले चाहिँ एउटा टिमै बनाएर चाहिँ निगरानीमा बनाइएको थियो। अहिले फेरि पुनः त्यो बिच हामीले रोकेको भएर फेरि रोकियो। अदरवाइज निगरानीको लागि पर्यटन बोर्डको पदाधिकारी र विभागका पदाधिकारी भएर चाहिँ निगरानीको एउटा टिम पनि बनाएर हामीले काम पनि गरेका हौँ। कतिलाई चाहिँ हामीले गरेर कारबाहीको कामभन्दा पनि एजुकेसन यो चाहिँ नगर्नु, यसरी जाने हो, नबुझेको ठाउँमा बुझाउने प्रयास गरेको र त्यो चाहिँ काम भएको छ। र पछि गएर एसोसिएसनहरू जे जति छन् उनीहरूलाई पनि बढी चलायमान बनाएको, किनभने हानले होटल जति सबैमा चाहिँ आफ्नो निर्देशनहरू दिने, टान सबैले चाहिँ हामीले अफिस कसरी सञ्चालन गर्ने, होटल रेस्टुरेन्ट ती प्रोटोकल यसरी फलो गर्ने भन्ने एक प्रकारले चलाएको हो। अब अहिले फेरि सहज स्थिति गभर्मेन्टले खोलिदिँदाखेरि प्रोटोकल पालना गरेर चलाइदिनु भनिरहेको अवस्थामा कतिपय नमाने, फेरि यही हाम्रो नेचर पनि छ कि हजुरको खुला भयो भन्ने बित्तिकै सरस्वती। तर त्यसमा पनि अब सबभन्दा अवेरनेसकै कुरा हो। अवेरनेस अलि बढ्यो भने उनीहरूलाई नि एक दुई फेरि रोकिदिएपछि यसले त मलाई नै यसको नकारात्मक असर पर्दो रहेछ, मैले यो पालना गराउनुपर्छ भन्ने खालको नै जान्छ। अब अहिले म ठमेलबाट आउँदैछु बिहान, त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू एउटा प्रोटोकल पालना गर्ने काम गरिएको देखिन्थ्यो होइन। त्यो गर्दाखेरि अब नगर्नेलाई
अलिकति सचेत गर्ने हो हुनलाई मलाई लाग्छ नेपाली जनताहरू अलि पढलेखेका छन् अब जस्तो हामीका के देखिन्छ सुरुमा केही मापदण्ड पालना हुन्छ पछि त यस्तै हो नि भनेर ठमेल होस् नगरको पोखरा होस् अथवा पार्टी प्यालेसहरू जुन अहिले छन् पार्टी प्यालेसहरू धेरै छन् होइन ती सबैलाई एउटा मापदण्डमा ल्याउन त निकै कसरत गर्नु पर्ला त्यसको लागि यहाँहरू कति जिम्मेवार हुनुहुन्छ एउटा कुरो त्यसको लागि बढी यहाँहरूको चाहिँ भनौँ न अब निषेधाज्ञा त हट्यो हजुर तर त्यसलाई प्रभावकारी रूपमा पालन गर्न हामी कति सक्छौँ लास्ट इयर पनि हामीले 2800 जनालाई यो ट्रेनिङहरू दिएको हो होइन हेल्थ हाइजिन ट्रेनिङको चाहिँ विभिन्न ठाउँमा गएर र उनीहरू पनि कस्तो भने तपाईँहरूले लिइसकेपछि तपाईँको ठाउँमा तपाईँ आफै गएर फेरि पुनः दिनुहोस् भन्ने नि पठाएको हो त्यही भएर हेल्थ हाइजिनमा ट्रेनिङ नपुगेको होइन पुगेको छ तर अब यही हो बिर्सिदिने जुन बानी छ नि त्यो चाहिँ एउटा खराब लापरवाही गरिदिने अब छैन भनिदिने त्यति सहज त्यस्तो नगरिदियो भने मलाई लाग्छ नेपालको धेरैले बुझिसकेका छन् र यसलाई चाहिँ अगाडि बढाउन यसलाई चाहिँ यसले रियलमै पालना गराउन सक्यो भने यसले चाहिँ पोजिटिभ मेसेज दिन्छ र अहिले चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ यसमा चाहिँ सबभन्दा सुरुदेखि नै इनिसिएसन लिएको अहिले पनि हाम्रो अहिलेको पनि बजेटमा हामीले केही व्यवस्था गरेका छौँ त्यही भएर यो चाहिँ पोजिटिभली नै अगाडि जाला जस्तो लाग्छ जस्तो अहिले विशेष गरेर होटलहरू होइन ठुला होटलहरू भनौँ तारे होटलहरू बन्द भएको देखिन्छ होइन तर भित्र केही कार्यक्रमहरू पनि चलिरहेको पाइन्छ सभा सम्मेलन भएकै देखिन्छ र एउटा चाहिँ श्रमिक मजदुरहरूको गुनासो छ कि हामीलाई भनौँ न होटलहरूबाट र एउटा भनौँ व्यावसायिक क्षेत्रबाट चाहिँ हामीले रोजगारी गुमायौँ तर हाम्रो अहिले रोजगारी छैन र हामीले कुनै राहतको कार्यक्रम पनि पाएका छैनौँ र भनौँ न ठुला सञ्चालकहरूले चाहिँ उहाँहरूले ब्याङ्क वित्तीय संस्था राष्ट्र ब्याङ्कबाट आर्थिक प्याकेजहरू ल्याउनु भएको छ भने किन त्यो श्रमिक मजदुरले नपाउने भन्ने गुनासो उहाँहरूको परिवारलाई पनि त एउटा पीडा भयो नि त होइन यसमा सचेत हो हामी सचेत छौँ त्यही भएर त लास्ट इयर गभर्मेन्टबाट एनाउन्स भएको 1 खर्ब चाहिँ पुनर्कर्जाको रूपमा र 50 अर्ब रुपियाँ चाहिँ जुन थियो रोजगारीको लागि सपोर्ट गर्ने भन्ने जुन पैसा आएको थियो त्यो बजेटमा नि विनियोजन गरियो तर जुन कार्यविधि बनाइयो त्यो गाह्रो भयो त्यही भएर मैले दुईवटा वर्गहरू सबभन्दा पीडित छन् भन्ने यहाँलाई भनेको थिएँ त्यसमा एउटा चाहिँ मध्यम खालका व्यवसायी जुनले चाहिँ रेन्टमा प्रोपर्टी लिएर केही खालका व्यवसाय सञ्चालन गरिरहेका थिए र दोस्रो त्यो श्रमिक वर्ग किनभने उनी प्रोटोकल अब कार्यविधि बनाउँदा के भने पर्यटन मजदुर भएको आइडेन्टिफिकेसन अब आजका नेपालमा भारी बोकेर हिँड्ने कतिसँग पर्यटन मजदुर छ भन्ने हामीले कहिले यो कि त पोलिसी लेभलमा पहिल्यै स्थानीय निकायबाट आइडेन्टिटी कार्ड बनाइदिनु पर्ने भने भए सजिलो हुन्थ्यो हिजो हामीले त व्यवस्था गरेनौँ अब अहिले आएर परिचय पत्रको कुरा गरेर नभएको चिज खोजेर त भएन नि अब त्यो गाउँको मजदुरलाई गएर पेन नम्बर लिएको हुनुपर्ने भनेपछि अब पेन नम्बर कहाँबाट हुनुपर्ने भने यस्ता हामीले कार्यविधि भने के भने पर्यटन मजदुर हो भनेर कुनै पनि कम्पनीले सिफारिस गर्छ भने उनीहरूलाई 20-50 हजार के दिन सक्छ राज्यले त्यतिको हिसाबमा चाहिँ सफ्ट लोनको रूपमा दिने अहिले क्राइसिसमा पछि कमाएपछि तिर्छन् भन्ने हिसाबले लान सक्यो भने सबभन्दा राम्रो हुनसक्छ भन्ने हो किन आइडेन्टिटी कार्ड ट्याक्स पे सर्टिफिकेट टिडिएस तिरेका प्यानमा भएका यी कुराहरूले गर्दा अलि व्यावहारिक भएन तिनको हकमा अरूलाई गर्दा हुन्छ जुनमा हिजोदेखि नियम बनाइएको थियो भने त्यो ठिक छ तर जुन स्पेसली स्थानीय निकायहरू जुन अहिले स्थानीय सरकारहरू छन् पालिकाहरू वडा कार्यालयहरू छन् होइन गाउँपालिका नगरपालिका महानगरपालिका ती संस्थाहरू बढी जिम्मेवार भइदिए सही अब होइन अब फेरि राज्यबाट अब निर्देशन हुनु पर्यो यो यसलाई भन्छ लेसन लर्न आज लेसन लर्न गर्ने तर अहिले फेरि कुनै एक्सन नलिने त्यस्तो चाहिँ पोलिसी बनाइएन भने भोलि फेरि यस्तो सङ्कट आउँदाखेरि कसले हेरिदिन्छ त नि त्यही भएर अब यो कुरो चाहिँदो रहेछ आवश्यक भनेपछि आफ्नो गाउँपालिका नगरपालिकामा भएका त्यस्ता मजदुरहरूलाई बोलाएर उनीहरूको आइडेन्टिटी कार्ड बनाएर राखिदियो भने प्यान नम्बर अहिले लिन लगायो भने भोलि यस्तो परिस्थितिमा उहाँहरूलाई सहुलियत दिन सहज हुनेछ स्थानीय तहले आफ्नो नगरपालिकाहरूलाई आफ्नो क्षेत्रमा भएका पर्यटकीय गन्तव्यलाई सुचारू पनि गर्न सके होइन त्यसको लागि प्रभावकारी कार्यक्रम ल्याउनु पर्यो यति भन्दै गर्दा जस्तो यति बेला विदेशबाट आउने पर्यटकहरू समस्यामा परे नेपाल आउन सकेनन् होइन ट्राभल एडभाइजरी पाएको अवस्था छैन भन्ने कुरा आइरहेछ नि जस्तो यो समस्याले त नेपालको पर्यटन क्षेत्र पछाडिसम्म धकेलिनु भयो नि त अब ठिक हो डोराजी हामी के गरिरहेछौँ भने अब सिजन मुखैमा छ त्यही भएर राज्यका अब अहिले हामीले मन्त्री पनि नपाएको अवस्थामा पनि अब हामी सबै मिलेर सिसिएमसीमा एउटा नयाँ प्रपोजल लिएर गएका छौँ जसमा हामीले के भनेका छौँ भने अब हामी कोभिडसँग बाँच्न सिक्नुपर्छ र हामी सधैँ कोभिड भनेर डराएर अर्थतन्त्र नै धराशायी बनाउन सकिँदैन त्यसैले अब V2V भ्याक्सिन लगाएर आएकालाई चाहिँ नेपाल आएर यो फेरि PCR टेस्ट गरेर उनीहरू घुम्न जान सक्ने वातावरण दिनुपर्छ भनेर 1 नम्बरमा ल्याएका छौँ दोस्रो अब क्वारेन्टाइन भन्ने जुन राखिएको थियो क्वारेन्टाइन नपर्ने भनेका छौँ भ्याक्सिन लगाएकालाई त्यही भएर अब यो कुरो मात्रै हामी लागू गर्न सक्यौँ भने सहज हुन्छ दोस्रो भारतबाट आउने गाडीहरूलाई पनि निर्बाध रूपमा
त्यही भ्याक्सिन लगाएका पर्यटकहरू आउँछन् भने प्राइभेट गाडी लिएर सहजै नेपाल आउन दिनुपर्छ। त्यसमा हाम्रो प्रहरी अथवा हाम्रो भने सुरक्षा संयन्त्रले बढी जाँचबुझ गर्नुपर्छ। हो, त्यसमा पनि होइन, उहाँहरूको केही पनि छैन नि। तपाईँको एउटा हेर्ने सबैको पिसिआर टेस्ट रिपोर्ट हेरेर नेगेटिभ छन् भने उनीहरूको आई कार्ड र पिसिआर टेस्टको नाम जुदाएर छोडिदियो भने मिल्छ। त्यति सहज भनौँ न। हामी जहिले पनि बढी कम्प्लिकेटेड बनाउन धेरै शङ्काले हेरिदिँदो रहेछ क्या प्रशासन भन्ने चिज। त्यसमा चाहिँ हामी अलि सहज गरेर हाम्रो मूल उद्देश्य के भने कसरी हुन्छ धेरै पर्यटकभित्र पसाल्नु पर्यो भन्ने, ल्याउनु पर्यो, सुरक्षित पनि रहनु पर्यो। हाम्रो व्यवसाय च्यालेन्ज छ र अहिलेको भन्नुहुन्छ भने यसमा सहज पनि छ। किन एनसेल जस्तो कतिपय कम्पनीहरूलाई हामी यो यसमा एउटा सहकारी गर्न सक्यौँ भने उहाँहरूको एउटा सिम कार्ड दिने 100 रुपियाँ कुरा हो। उहाँहरू पर्यटक कहाँ गइरहनु भएको छ उसको ट्र्याकिङको हामी गरिदिन्छु भने एनसेलबाट यो प्रपोजल पनि आएको थियो। मैले त पहिल्यै भनेको थिएँ एक प्रकारले एनसेललाई यता स्वास्थ्य उसलाई र पर्यटन बोर्ड बसेर तिनटाले सँगै काम गर्न सक्यौँ भने यो सबै कुराहरूको समाधान सहजै हुनसक्छ। तर अब यस्ता कुरामा इनिसिएसन अलि गभर्मेन्टबाट त्यस्तो खालको अलिकति एग्रेसिभली कोही आएन भनेपछि यहाँले भ्याक्सिनको व्यवस्था गर्नु पर्यो एउटा कुरा, र अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित छ, हामी स्वास्थ्य मापदण्ड पुरा गर्न सक्छौँ भनेर त्यो पनि हुनु पर्यो र निगरानी पनि हुनु पर्यो। हस्, त्यही नै हो। हस्, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? हजुर, हामी त पक्कै पनि छौँ र आजभोलि नै नयाँ प्रोटोकल आउँदैछ। एक प्रकारले नयाँ चाहिँ तपाईँको आगमन कार्यविधि एउटा नयाँ आउँदैछ। त्यो अनुसारले पक्कै पनि अब आउने सिजनलाई त्यसले पक्कै सपोर्ट गर्नेछ भन्ने छ। हस्, समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति बिज टकमा आज हामीले कोभिडको महामारीबाट नेपालको पर्यटन क्षेत्रमा परेको प्रभाव, नेपालका साना ठुला मझौला पर्यटन क्षेत्रका व्यवसायहरू र होटल अथवा विभिन्न क्षेत्रमा यो पर्यटन क्षेत्रमा जोडिएका श्रमिक मजदुरहरूको पनि उहाँहरूलाई पुनर्कर्जा अथवा राहतको कार्यक्रम राज्यले दिनुपर्छ, पाउनुपर्छ भन्ने पनि प्रश्न उठेको छ। र अन्तर्राष्ट्रिय जगतमा नेपाल सुरक्षित रहेको सन्देश दिन ढिलो भइसकेको छ। यसको लागि कूटनीतिक तहबाट सरकारले प्रभावकारी कदम भने चाल्न सकिरहेको छैन। यिनै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी। उहाँको समय र विचारको लागि पनि धन्यवाद। र बिस्टकको समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।